नेपाली सेनाले तपाईँ हामीले तिरेको करबाट नेपालको नागरिकले विदेशमा पसिना बगाएर आर्जेको पैसा र त्यसमार्फत आएको रेमिटेन्स नाकाबन्दीको बेला राष्ट्रवाद फकाले, राष्ट्रवादको व्यापार गरे, राष्ट्रवादका चर्का कुरा उठाए खड्ग ओलीले। आज तिनै खड्ग ओली रको नेपाल प्रमुख हुन्। त्यसरी त बुझ्नु भएन, उहाँ नेपाल सरकारको प्रमुख कार्यकारी हुन्। मान्छेमा नेपाल मेरो सम्बन्ध सुधार दिनु पर्यो, मेरो सत्ता टिकाइदिनु पर्यो भनेर यति कमजोर धरातलमा आफूलाई 2/3 दम्ब र फुइ लाउँदैन नेकपा। अनि गुलाम हुन्, रको एजेन्ट हुन् क्या। केपी ओली तस्कर हुन्, केपी ओली माटो बेच्ने मान्छे हुन्। बालुवाटारको जग्गा खाने मान्छेलाई मन्त्री बनाएनन् भने ठग्ने, लुट्ने, कोरोनाको राहतमा जम्मा भएको पैसामा भ्रष्टाचार गर्ने मान्छेहरू यति ओम्नी समूहका मालिक होइनन् कि। समसामयिक विषयमा कुराकानी गर्नको लागि आफूलाई विद्यार्थीका रूपमा चिनाउनुहुन्छ अभियन्ता हेमराज थापाजी, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। सर, यो अब दसैँको माहौल सकिँदैछ र यो माहौल पछाडि लगत्तै हाम्रो छिमेकी राष्ट्र भारतका चाहिँ सेना अध्यक्ष, हाम्रो सैनिक परम्परा अनुसार उहाँ चाहिँ नेपाली सेनाको मानर्थ महारथी पद लिनको लागि 19 गते नेपाल टेक्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले? अब सामन्त कुमार गोयल पनि अस्ति आउनुभयो। सामन्त कुमार गोयल नेपाल आउनुभयो, प्रधानमन्त्रीले दिने शुभकामना सन्देशबाट चुच्चो गायब भयो, नेपालको नक्साबाट चुच्चो हरायो, बेच्नुभयो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा आज पनि भारतीय सेनाले परेड खेलिरहेको छ र मनोज मुकुन्द नरवाणे जो 19 गतेदेखि 21 गतेसम्म नेपाल भ्रमण गर्दै हुनुहुन्छ। नेपालको माटो हाम्रा पुर्खाहरूले रगत बगाएर, हाम्रा पुर्खाहरूले बलिदानी दिएर भोकै लडेर बचाएको माटोमाथि परेड खेल्ने सिपाहीको नाइकेलाई नेपालका राष्ट्र प्रमुख विद्या भण्डारीले मानार्थ महारथीको तपाईँको चाहिँ चिन्ह अथवा त्यो पदवी दिँदै हुनुहुन्छ। र नेपालको सेनाले तपाईँको चाहिने मनोज मुकुन्द नरवाणेलाई स्यालुट ठोक्नेछ। मेरो आग्रह नेपाली सेनालाई के छ भने, जसले नेपालको मुटुमाथि परेड खेलिरहेका छन्, जसले नेपालको राष्ट्रियतामाथि धावा बोलिरहेका छन्, लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तो महत्त्वपूर्ण सामरिक क्षेत्रको भूभाग, कालीवारीको जुन हाम्रो भूभाग छ, त्यो भूभागलाई चाहिँ आफ्नो अधीनमा लिएर, आफ्नो कब्जामा लिएर त्यसमाथि आफ्ना सैन्य क्याम्पहरू स्थापना गरेर त्यसलाई कब्जा गर्ने चाहिँ एकजना विदेशी सेनाको प्रमुख जो नेपाललाई चाहिँ अप्रत्यक्ष रूपमा दबाब दिनका लागि नेपाल आउँदै हुनुहुन्छ, उसलाई स्यालुट ठोक्नु अथवा उसलाई चाहिँ मानार्थ तपाईँको चाहिँ महारथीको चाहिँ त्यो पदवी दिनु, यो नेपालको नागरिकले यो कुरालाई स्वीकार्न सक्दैनन्। नेपालको इतिहास, जङ्गी अड्डा, चन्द्र सूर्य अङ्कित निशानी झन्डा र वीर गोर्खालीका रूपमा चिनिने नेपालको इतिहासलाई नामेट पार्ने प्रयत्नमा लागेको केपी ओलीको नक्कली राष्ट्रवादको कोप भाजनमा नेपाली सेनाले नपर्दा हुन्छ। आउँदै हुनुहुन्छ नि भारतीय सेनाका चाहिँ सेनापति MM नरवाणे, मनोज मुकुन्द नरवाणे स्थल सेना अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ जसरी चाहिँ जति बेला भारतले चाहिँ नेपालको चाहिँ लिपुलेख हुँदै चिनको स्वशासित क्षेत्र तिब्बत मानस सरोवर जुन बाटो बनायो नि, र त्यो बाटो बनाउँदा नेपालले विरोध गरेको थियो। यहाँलाई सम्झना होला, सडकमा पनि निस्किनु भएको थियो। त्यो बेला चाहिँ नेपालीहरूको विरोध, नेपाल सरकारको विरोधलाई चाहिँ यी सेनापतिले चाहिँ के भनेका थिए भनेदेखि नेपालीहरू आफै बोलिराखेका छैनन्, त्यस्तामा त्यस्तो एउटा भनौँ न एउटा विवादास्पद अभिव्यक्ति दिएको मान्छे आउँदै हुनुहुन्छ। मलाई हेर्नुहोस्, तपाईँको चाहिने मनोज मुकुन्द नरवाणे अथवा सुमन कुमार गोयल वा राजनाथ सिंह वा नरेन्द्र मोदीसँग मैले जानु छैन के। नाकाबन्दीको बेला राष्ट्रवाद फकाले, राष्ट्रवादको व्यापार गरे, राष्ट्रवादका चर्का कुरा उठाए खड्ग ओलीले। आज तिनै खड्ग ओली नेपालको प्रधानमन्त्री हुनुहुन्छ। त्यही राष्ट्रवाद बोलेकै भरमा, त्यही राष्ट्रवाद ओकेलेकै भरमा जसरी आज राष्ट्रवादको ब्याज खानका लागि सिंहदरबार र बालुवाटारमा पुगेका शासकले रातारात तपाईँको चाहिने लिपुलेख, लिम्पियाधुरा र कालापानी बेचे 2वटा रेलमा। कसरी बेचे? कहाँ छ त लिपुलेख, लिम्पियाधुरा र कालापानी? प्रधानमन्त्रीले दसैँ तिहार कहाँ छ भने नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीमा कसले परेड खेलिरहेको छ? भारतीय सेना। कसको बीओपी? नेपालको बीओपी त्यहाँ स्थापना छ, त्यहाँ एसएसबी छ। त्यहाँ के भनिरहेका छन् भारतीय मिडियाहरूले? सिंहदरबार र बालुवाटारभित्र टेलिभिजन छैन। 4-4वटा हेलिकप्टर चार्टर गर्नेहरूलाई मेरो आग्रह के छ भने, टेलिभिजन छैन भने भन्नुहोस्, यहाँ टिभी छैन भन्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ पुरानो टिभी म पठाइदिन्छु त्यहाँ हेर्नुहोस्।
भारतीय न्युज च्यानलहरूले के भनिरहेका छन् त्यो कुरा हेर्दैन। प्रधानमन्त्रीको प्रेस सल्लाहकारको काम के हो? के भनिरहेका छन् उनीहरूले? नेपालको प्रेस सल्लाहकारले, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले त्यसको खण्डन गर्यो। नेपाल की नक्साबाजी का धजिया उड गई, झुक गया नेपाल, के हो यो भने? अनि तिनै मनोज मुकुन्द नरमाडे जसले चाहिँ हामीले विरोध गर्दाखेरि लिपुलेख लिम्पिया धुरा र कालापानी खड्गवलीको बाबुले आर्जेको पनि होइन, खड्गवलीको कुनै योगदान पनि छैन। र यो देशका वीर पुर्खाहरू जसको सन्तति तपाईँ हामी सबैजना हो, ती मान्छेहरूले लडेर बचाएको भूभाग आज बेच्ने अधिकार कसले दियो खड्गवलीलाई? मेरो आग्रह के छ भने तपाईँहरू सक्नुहुन्न भने राजीनामा दिएर बालकोट गएर बस्नुहोस् क्या। देशको प्रधानमन्त्री पनि बनिराख्ने अनि नक्कली राष्ट्रवादको प्रयोग गर्ने, नक्सा छाप्यो, एकचोटि रमाइलो गर्यो, खेलटट्टा गरेर रमाइलो गर्यो, तँलाई ठोकिदिन्छु है तेरो चाहिँ बालुवाटारभित्र प्रवेश गरेर भनिसकेपछि आज रातारात हस् हजुर, हस् सामन्त कुमार गोयलजी, हस् नमस्कार हजुर भन्यो, ऊ फिर्ता भयो। अनि प्रधानमन्त्रीले दिने शुभकामना सन्देशमा नेपालको नक्सा गायब भयो। अब मनोज मुकुन्द नरमाडे आउँदैछन्, उनले नेपालको राष्ट्रपतिलाई उनलाई मानार्थ महारथीको पदवी दिने, प्रधानमन्त्रीलाई भेट्ने, सेनालाई, गृहमन्त्रीलाई, रक्षा मन्त्रीलाई। नेपालको प्रधान सेनापति भारतमा गयो भने नरेन्द्र मोदीलाई भेट्न पाउँछ कि पाउँदैन? तर यो त परम्परा हो नि, दुई देशको आर्मीको जुन ट्रेडिसन छ नि। सर परम्परा त छुवाछुत हुने परम्परा पनि चलिरहेको छ, छाउपडी परम्परा चलिरहेको छ, तपाईँको चाहिँ थिचोमिचो गर्ने परम्परा चलिरहेको थियो। गलत ट्रेडिसन र गलत परम्परालाई त्याग गरौँ न। भनेपछि यसको औचित्य समाप्त? कुनै पनि औचित्य छैन। मात्र केपी ओलीलाई भारतको पिआरओ बनिराख्नु छ, राम्रो बनिराख्नु छ। हजुर 5 वर्षसम्म मलाई खान दिनुहोस्, मलाई लुट्न दिनुहोस्, मेरा कार्यकर्ताहरूलाई सेटल गर्नु छ होइन। बरु तपाईँ लिपुलेख लिम्पिया धुरा होइन, महाकाली पनि लैजानुहोस्, सुस्ता लैजानुहोस्, जे लिन मन छ लिनुहोस्, तर हामीलाई चाहिँ बसाइराख्नुहोस् कुर्सीमा भनेर उहाँले हारगुहार गरेको हो। र त्यसैको कडी स्वरूप आज मुखतोड जवाब दिन सक्नु पर्थ्यो, मुखतोड जवाब दिन सक्नु पर्थ्यो कोले, नेपालको प्रधानमन्त्रीले, नेपालका नेपाली सेनाले तपाईँ हामीले तिरेको करबाट नेपालको नागरिकले विदेशमा पसिना बगाएर आर्जेको पैसा र त्यसमार्फत आएको रेमिटेन्सबाट तिर्ने जुन कर छ, त्यो करबाट नेपाली सेनाले तलब खान्छ। नेपाली सेनाको गौरवपूर्ण इतिहास यही हो। बलभद्र कुँवरलाई सोद्धा हुन्छ, एकचोटि पढ्दा हुन्छ नेपाली सेनाले। भीमसेन थापा, तपाईँको चाहिने भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरूलाई सोधौँ न कसरी उहाँहरू लड्नु भएको थियो, कसरी नेपाललाई उहाँहरूले बसाउनु भएको थियो। सेना बोल्नु पर्दैन। अब 19 गते जुन एउटा तालिका पनि सार्वजनिक भइसकेको छ, 19 गते कार्तिक 19 गते चाहिँ भारतीय स्थल सेना अध्यक्ष MM नारमाडे चाहिँ नेपालको सेनाको चाहिँ महारथी पद भनौँ न लिनको लागि आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो राष्ट्रपतिजीले त्यो एउटा विशेष समारोहको बिच चाहिँ उहाँलाई त्यो पदवी त्यो चाहिँ सम्मान दिने चाहिँ कार्यक्रम पनि सार्वजनिक भइसकेको छ। के छ, तपाईँहरू विरोधमा आउनुहुन्न? होइन, यस्तो छ, हामी हेर्छौँ होइन यसलाई कसरी लैजाने भन्ने हामी हाम्रो साथीहरूबिच छलफल पनि गर्छौँ। हेर्नुहोस्, अब नर्मल्ली कुरा जस्तो नेपाल र भारत बिचको जुन सम्बन्ध छ, तपाईँ हामी सबैले भन्यो नेपाल भारत चाइना वा संसारको जुनसुकै देशसँग होला, हामी कसैसँग पनि हाम्रो देशको जुन एउटा प्राचीन सम्बन्ध छ नि त्यो सम्बन्ध नतोडियोस् भन्ने कुरामा हामी पनि ख्याल गर्दछौँ। तर जति बेला लिपुलेख लिम्पिया धुरा र कालापानीको विवाद टुङ्गिएको छैन, भारतीय मिडियाहरू हात धोएर लागिरहेका छन् एकपछि अर्को गरी। भारतका चाहिँ तपाईँका चाहिँ जासुसदेखि सेना प्रमुखहरूसम्म नेपाल धाइरहनुको कारण के, किन, यसको सटिक जवाब प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयले दिन आवश्यक छ, सरकार सञ्चालन गर्ने मान्छेहरूले दिन आवश्यक छ। उहाँले के को सरकार सञ्चालन गरिराख्नु भएको छ? यही हो नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डता, नेपाली जनताको विचार र भावनामाथि आँच पुर्याउने, जी हजुर मालिक भन्ने, प्रभु भन्ने, लम्पसार भन्ने यही दिन देख्नका लागि प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुभएको हो। केपी ओलीजीलाई जसरी हामी एउटा राष्ट्रवादी प्रधानमन्त्री अथवा नेताको रूपमा लिन्छौँ नि, तर तपाईँले बुझेअनुसार चाहिँ त्यो पिठिकै रहेन। तपाईँ केपी ओलीलाई राष्ट्रवादी नेताको रूपमा लिनुहुन्छ? होइन, जनताले लिएको हो नि त। तपाईँले पनि कुन चाहिँ जनताले लिएको छ? अस्ति केपी ओलीले गरेको सम्बोधनको तलको कमेन्टहरू पढ्नुभयो तपाईँले? होइन, यहाँ त्यसमा आउने 99% कमेन्टमा त्यहाँ सबैले रिप अलाना फलाना जे दलाल तस्कर भनेर। प्रधानमन्त्रीजीले चाहिँ यो नयाँ नक्सा जारी गर्दा रामको प्रकरणहरूमा भगवान रामको जन्मको नाटक हो भने के जनताले समर्थन त्यो नाटक हो। मेरो आग्रह के छ भने खड्ग ओलीलाई यदि तिमी राष्ट्रवादी हो भने अब युद्ध लड्न नसकौला, ल तिम्रो बोलबुताले तिम्रो औकातले भ्याउँदैन होइन, बजेट जतिको आफ्नो व्यक्तिगत उपचारमा तिमी खर्च गरिरहेका छौ, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल न, लिपुलेख लिम्पिया धुरा र कालापानी दिएन भनेर। त्यो नैतिकता छ खड्ग ओलीमा? हजुर, खड्ग ओलीको राष्ट्रवादलाई MM नरमाडे र सुमन्त कुमार गोयलले बलात्कार गर्दैछन्। योभन्दा ठुलो चोट खड्ग ओलीलाई के हुन सक्छ? तर
यो देश खड्ग ओलीको मात्रै होइन, यो देश पुष्पकमल दाहाल, यो देश शेरबहादुर देउवा, बाबुराम भट्टराईहरूको मात्रै होइन, यो देश तपाईँको पनि हो, यो देश मेरो पनि हो। हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको राष्ट्रियता र हाम्रो देशको चाहिँ अखण्डता र स्वाधीनतामाथि कसैले आँखा गाड्दछ भने, कसैले बोल्दछ भने होइन, अब पुरै चाहिँ त्यहाँ गएर छाती थापेर लड्नुपर्छ, त्यहाँ मर्नुपर्छ भन्ने कुरा त हामी भन्न सक्दैनौँ। तर तपाईँ हामीले कूटनैतिक रूपमा पहिलो तरिकाले पहल चाल्ने हो। त्यसका लागि सिंहदरबार र बालुवाटारका शासकहरूलाई परास्त गरेर युवाहरूको सत्ता स्थापना गर्न आवश्यक छ। र त्यतिले मानेन भने नेपालको जति पपुलेसन छ हरेक पपुलेसनलाई 18 देखि 22 वर्षसम्म अथवा 21 वर्षसम्म 2 वर्ष 3 वर्ष सैन्य ट्रेनिङ दिन आवश्यक छ। अब होइन भने त राष्ट्रियता त खतरामा पर्छ। विवादास्पद अभिव्यक्ति दिने मान्छे त आउँदै हुनुहुन्छ नि, उहाँलाई त सरकारले यत्रो ठुलो सम्मान पनि दिनै राखेको छ। सम्मानको कुनै अर्थ र तुक रहँदैन हेर्नुहोस् होइन। र हामी हेरिरहेछौँ आज 12 गते, हजुर 19 गते उहाँ आउनुहुन्छ होइन। त्योभन्दा अगाडि हेरौँ सरकारले कसरी लैजान्छ र भन्नुपर्छ नेपाल सरकारले नेपाली नागरिकहरूलाई स्पष्ट जवाब दिनु पर्यो कि तपाईँको जति बेला लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा हामी मुभमेन्ट चलाइरहेका थियौँ, आन्दोलन गरिरहेका थियौँ, गिरफ्तार गरिरहेका थिए, त्यो बेला चाहिँ नेपाल आफ्नै बलबुतामा बोलिरहेको छैन, यो आफ्नै उसमा यो नक्सा निकालेको पनि होइन होइन, उत्तरतिरको इसारामा यो नक्सा निकालेको भन्ने एमएम नरमाडेलाई चाहिँ नेपाल सरकारले स्पष्टीकरण सोध्ने कि अथवा उसलाई नबोलाउने कि त्यो गर्नुपर्छ। त्यो गरेन भने नेपालको स्वाधीन युवाहरूले एयरपोर्टमै कालो झन्डा देखाउन सक्छन् जस्तो कुरा दिँदा हुन्छ। उहाँ त अब आउने एउटा जुन एउटा सार्वजनिक उहाँको कार्यक्रम सार्वजनिक भइसक्यो, प्रधानमन्त्रीजीको जुन किसिमको स्ट्यान्ड थियो नि त्यो एक किसिमको अब चाहिँ सबै छँदाछुल्ल नै भयो भन्ने यहाँको त बुझाइ नै रहिसक्यो होइन। अब जस्तो केपी ओलीजीले बालुवाटारमा नै भारतीय रका चाहिँ गुप्तचर विभागका गुप्तचर रका चाहिँ प्रमुख सामन्त कुमार गोयललाई चाहिँ स्वागत पनि गर्नुभयो। उहाँ फर्किनु भयो कोरोना महामारीको बिचमा आएर। अब चाहिँ सेनाका चाहिँ प्रमुख आउँदै हुनुहुन्छ, यसले के सङ्केत गर्छ? जस्तो भारतले केही सङ्केत गर्दैन। प्रधानमन्त्री केपी ओली भनेको भारतीय जासुस हुन्, भारतीय जासुस हो, नेपालको सबभन्दा ठुलो प्रतिनिधि हुन्, रको एजेन्ट हुन् होइन। र भारतले चाहिँ तपाईँको चाहिँ भारतको इसारामै भन्छु म त अब त नाकाबन्दी पनि फेक थियो, इसारामा थियो केपी ओलीको भन्ने तरिकाले पनि विश्लेषण गर्नु पर्ला जस्तो लाग्छ कि हिजो चाहिँ नेपालको संविधानप्रति अथवा जुन त्यो थियो अब कुन तरिकाले उनीहरूले नाकाबन्दी गरे त्यसको कुनै पनि दिन सकेका छैन नि त भारतले आजसम्म पनि जवाब। एउटा कुरा जस्तो भारतको एउटा गुप्तचर संस्थाको एउटा चाहिँ सामान्य भनौँ न सहसचिव लेभलको एउटा कर्मचारी होला होइन, उहाँको चाहिँ सिधै बालुवाटारमा त्यत्रो पहुँच। केपी ओली भनेको रको नेपाल प्रतिनिधि हुनु भने के रको नेपाल प्रमुख हुन्, त्यसरी त बुझ्नु भएन। उहाँ नेपाल सरकारको प्रमुख कार्यकारी हो। म नेपाल सरकारलाई नि मान्दिनँ सर। किन मान्नुहुन्न? जनताले भोट दिएर तपाईँ किन मान्ने भने लिपुलेख लिम्पियाधुरा र कालापानी बेच्नेलाई मैले नेपालको प्रधानमन्त्री मान्नुपर्ने? कसलाई मान्नुहुन्छ तपाईँ म हामी हेर्ने दर्शक मध्ये अब चाहिँ देशको प्रधानमन्त्री बन्न आवश्यक छ। त्यो त भविष्यको कुरा। भविष्यको कुरा अहिले किन मान्ने? ल मेरो खुला च्यालेन्ज हो। हजुर खड्ग ओली हामी तपाईँलाई प्रधानमन्त्री मान्दैनौँ हाम्रो। तपाईँ भारतीय एजेन्ट हो होइन भने तपाईँले किन स्पष्टीकरण सोध्नु भएन? नाकाबन्दीको स्पष्टीकरण आजसम्म भारतले दिन सकेको छैन। कुन कारणले नेपालमा नाकाबन्दी लगाइएको थियो? कुन कारणले लिपुलेख लिम्पियाधुरा र कालापानीमा रोड बनाइयो र के कारणले आजसम्म त्यो कुराको समाधान हुन सकेको छैन? किन नेपालसँग वार्ता बसेको छैन? खड्ग ओलीको लेभल भनेको एमएम नरमाडे र तपाईँको चाहिँ समन्त कुमार गोयलसँग भेट्ने लेभल हो। नेपाल भनेको त्यति सस्तो देश हो। नेपाल देशको प्रधानमन्त्रीले त्यति निज तल गिरेर एकजना जासुसको प्रमुखलाई भेट्ने मान्छेलाई मैले मेरो देशको प्रधानमन्त्रीको रूपमा स्वीकार्नुपर्ने? यो देश खड्ग ओलीको मात्रै होइन नि। खड्ग ओलीको निशानामा ठप्पा हानेर तपाईँको चाहिँ छाप लगाएर चाहिँ यो देश ल तिम्रो हो भन्ने जस्तो होइन नि। यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो, यो देश हेरिरहने आम दर्शकहरूको। त्यसकारण जसले नेपाल बेचिरहेको छ, नेपालको भौगोलिक अखण्डता, वीर पुर्खाहरू, नेपाली नागरिकहरूको सम्मान मान र इज्जतमाथि चोट पुर्याइरहेको छ, त्यो सरकार र त्यो प्रधानमन्त्रीलाई चाहिँ नेपालको नागरिकले सरकार र प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्दैनन्। म मात्रै होइन, नेपालको हरेक नागरिकले स्वीकार्न सक्दैन। हजुर जस्तो प्रधानमन्त्रीजीले नि यो हाम्रो बडा दसैँको अवसरमा दिनुभएको शुभकामना सन्देशमा चाहिँ नक्सा हरायो भन्ने कुरा ठुलो विवाद भयो। खास गरिकन भारतका गुप्तचर विभागका चाहिँ एउटा प्रमुख आइसकेपछि उहाँलाई भेटेर उहाँ प्रस्थान गरिसकेपछि जारी गरिएको शुभकामनामा र चाहिँ मान्छेहरूको बुझाइ चाहिँ त्यसमा चाहिँ नक्सा गायब भयो। सामन्त गोयल फर्किए, नक्सा पनि उतैतिर गयो, जमिन उतै गयो। तर जस्तो प्रधानमन्त्रीजीको चाहिँ अब निकट भनौँ न उहाँको चाहिँ स्रोत, उहाँका चाहिँ नजिकका चाहिँ मान्छेहरूले त
त्यो नक्सा त त्यहाँ थियो, त्यो जुन त्यसलाई चाहिँ निशान छाप भन्छ क्या होइन, त्यसमा निशान छाप त्यहाँ चाहिँ नक्सा थियो, तर त्यसको साइज चाहिँ सानो बनाउँदाखेरि नदेखिएको हो। नेपालीलाई तपाईँहरू जस्ता मान्छेलाई चाहिँ विरोध यो तस्कर जुन छ नि, सिंहदरबार र बालुवाटारका तस्करहरू तिनीहरू सबै दलाल हुन्, बुझ्नुभयो नि, त्यहाँ राम्रो मान्छे छैन। अनि ती दलालहरूले केपी ओलीको त्यत्रो फोटो छाप्न हुने है, भारतीय एजेन्टको त्यत्रो ठुलो फोटो त्यसमा छाप्न हुने, त्यो नक्साको त्यही चुच्चो कसरी गायब भयो? हाम्रो आँखा छैनन्, रतन्दो लागेको छ हामीलाई, मजाक छ, रतन्दो तिनीहरूलाई लागिरह होला, दिमागी सन्तुलन तिनीहरूको गुमेको होला होइन भने भारतीय मिडियाको विरुद्धमा चाहिँ बोल्नु पर्दैन, विरुद्धमा नबोले पनि स्पष्टीकरण दिनु पर्दैन। हामी पछि हटेका छैनौँ, हामी प्रोसेसमा छौँ, अब अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्दैछौँ वा भारतसँग वार्ता गर्दैछौँ भन्ने होइन। विभिन्न तपाईँको चाहिँ न्युजहरू आइरहेका छन् त। केपी ओलीले धेरैचोटि नरेन्द्र मोदीको पाउ मल्न खोज्नु भयो के, आई मिन्स हजुर अब जे भयो गल्ती भयो, माफ पाऊँ, मेरो सम्बन्ध सुधार दिनु पर्यो, मेरो सत्ता टिकाइदिनु पर्यो भनेर यति कमजोर धरातलमा आफूलाई 2/3 को दम्ब र फुइ लाउँदैन नेकपाले। 2/3 को शक्तिशाली जनमत भएको 2/3 नजिकको संसदको चाहिँ हामी प्रधानमन्त्री हो भन्ने मान्छेले आज चाहिँ सत्ता गिर्ने अथवा आफू पदबाट च्युत हुने डरले चाहिँ त्यो नक्सा नै गायब गरिदिने, अनि यिनीहरूलाई रतन्द लागेको छ, यिनीहरूको आँखा छैनन्, यिनीहरू विरोधी मात्रै हुन् भनेर भन्न मिल्छ? के विरोध गरेका छ? ठ्याक्कै लम्पसारै परेको अवस्था हो त। लम्पसार होइन भने केपी ओलीले ताल पर्यो भने नरेन्द्र मोदीले दियो भने खुट्टा साट्छन् नरेन्द्र मोदीको, के को लम्पसार? राष्ट्रद्रोहीलाई राष्ट्रद्रोही भन्न हामीलाई कुनै दुई मत छैन के सर, कुनै गाह्रो छैन हेर्नुहोस् होइन। सक्छौ भने गिरफ्तार गरेर जेल हाल, होइन भने हामी बोल्छौँ। तपाईँले भन्नुभयो नि विरोध गर्नका लागि मात्रै, प्रधानमन्त्री पद मागेको छ हामीले, प्रधानमन्त्री मलाई बनाइदिनुहोस् भनेको छ, लिपुलेख लिम्पिया धुरा मेरो नाममा गरिदिनुहोस् भनेको छ कसैले? सिंहदरबार र बालुवाटार हामीलाई दिनुहोस् भनेको छ। हामीले त के भनेका छौँ भने हिजो राष्ट्रवादको जगमा उदाएको सरकार हो, आज लिपुलेख लिम्पिया धुरा र काला पानीमा तपाईँको चाहिँ के गर्दैछ भने भारतीय सेनाले परेड खेल्दैछ। त्यही भारतीय सेना जसले चाहिँ लिपुलेख लिम्पिया धुरा नेपालको भूभाग, नेपालको जमिन, बुढ पुर्खाहरूले लडेर बचाएको जमिनको माथि परेड खेल्न अनुमति दिने सिपाहीको प्रमुखलाई नेपालको राष्ट्रपतिले महारथीको दर्जानी चिन्ह अथवा त्यो किसिमको चाहिँ पदवी नदेऊ, त्यो गलत हो, त्यो राष्ट्रवाद विपरीत हुन्छ भन्नु चाहिँ अनि हामीलाई विरोध गरेको ठहरिने। हेमराज थापाजी, तपाईँको जस्तो आवाज आम नेपालीको धेरैको छ, सामाजिक सञ्जाल आजको मितिमा त्यो कुरालाई हेर्नको लागि, मूल्याङ्कन गर्नको लागि त्यहाँ देखिन्छ। धेरैले चाहिँ उहाँको भ्रमणलाई रुचाएका छैनन्, तर राज्य स्तरबाट त्यसको ठ्याक्कै भनौँ न रेस्पोन्स त्यो खालको आएन, उहाँहरू त सिधै जानुभयो। जबकि कोरोनाको यो महामारी छ, चाडबाडको माहौल पनि छ नेपालमा, हामीले चाहेको भए, नेपाल सरकारले चाहेको भए सजिलै चाहिँ यो कुरालाई पोस्टपोन भन्छ नि, सार्न सकिन्थ्यो। जसरी चाहिँ भारतले हामीले पोस्टपोनको मात्रै कुरा होइन भने के सर, म भेट्दैन भारतीय जासुसी नरेन्द्र मोदी आऊ भन्नु पर्यो नि भने के? तिनै खड्ग ओलीले एउटा फेक कुरा बोले होइन, राष्ट्रियता सानो ठुलो कसैको पनि हुँदैन भने होइन, सत्यमेव जयते कि सिंहमेव जयते भने होइन उहाँले? आज उनले कसरी समन्त कुमार गोयललाई भेटे र पर्सि कसरी चाहिँ एमएम नरवाणेलाई भेट्दैछन् क्या? मनोज मुकुन्द नरवाणेलाई भेट्ने हैसियत हो नेपालको चाहिँ प्रधानमन्त्रीको, अनि एउटा नेपालको प्रधान, कस्तो कुरा गर्नुहुन्छ? नेपालको प्रधान सेनापति भारतमा गयो भने नरेन्द्र मोदीलाई भेट्न पाउँछ? पाउँछ होला भन्नुहोस् न, पाउँछ? सिबिआईको हाम्रो चाहिँ प्रमुख भारतमा गयो भने प्रधानमन्त्रीलाई भेट्न पाउँछ? दिल्लीमा चाहिँ तपाईँको चाहिँ दिल्ली दरबारमा चाहिँ त्यो किसिमले स्वागत गर्छ नेपालको चाहिँ सिबिआई प्रमुखलाई? लाज लाग्दैन? हामी के कुरामा कमी भने के इच्छा शक्तिको कमी भयो, हजुर, डर भयो, पद लुलोपत्ता सरकार प्रमुखहरूलाई भयो क्या, खड्ग ओलीहरूलाई। त्यसकारण तपाईँको चाहिँ नि त्यो मनोज मुकुन्द नरवाणे आउनु अथवा सुमन्त कुमार गोयल आउनु त्यो भारतको इन्ट्रेस्टको कुरा होइन के, नेपालका इन्ट्रेस्टको कुरा हो। खड्ग ओलीको मेसेज गयो, हजुर पठाइदिनु पर्यो, बालुवाटारमा रातो कार्पेट ओछ्याउन तयार छु, ताल पर्यो भने यो बालुवाटार मात्रै बचाइदेऊ, नेपालको अरू सबै कुरा चाहिँ लैजाउँ। अस्ति अस्ति यिनीहरू लेन्डुप दोर्जेको कुरा गर्थे नि, सिक्किमीकरणको कुरा गर्थे नि, आज नेपालको लेन्डुप दोर्जे हुन् खड्ग ओली। बेचिसक्यो लिपुलेख लिम्पिया धुरा र काला पानीमा। हामीले त्यो बेलै भनेको यिनीहरूको यो राष्ट्रवाद भनेको देखाउने दाँत मात्रै हो, त्योभन्दा बाहेक केही पनि होइन। लेन्डुप दोर्जेले त सिक्किम त मिलाइदियो नि त भारतमा। त्यही बाटोमा आज खड्ग ओली हिँडेका छन् र खड्ग ओलीलाई हाम्रो च्यालेन्ज र चुनौती के छ भने खड्ग महाराज, खड्ग अब त महाराज पनि होइन, हेलो गुलाम खड्गजी, भारतको दास खड्गजी, यो सिक्किम होइन, यो नेपाल हो र नेपालीहरूले झुक्न जानेका छैनन्, नेपालीहरूले पछि हट्न जानेका छैनन्। तिमीलाई रहर लागेको छ नरेन्द्र मोदीको भाइचेलो बन्ने,
दिल्लीका मेट्रोहरूमा चढ्ने रहर लागेको छ भने तिमी जाऊ, टिकटको व्यवस्था हामी गर्छौँ, तिमी दिल्ली जाऊ, तर नेपालको 1 इन्च माटो पनि नेपाली जनताले हल्लाउन दिने छैनन्, कसै विदेशी शक्तिलाई दिने पक्षमा छैनन्। हामी बार भनिरहेका छौँ। अब यो भन्दै मान्छेलाई के हो भने कस्तो लाग्छ भने यिनीहरू भन्छन् मात्रै केही गर्दैनन् जस्तो लाग्छ। हेर्नुहोस् है, तर कुरा के हो भने हामी जनमतको बलमा जनमतको बम जनमतको चाहिँ विद्रोह प्रयोग गरेर सिंहदरबार र बालुवाटारका शासकहरूलाई गलत्याएर त्यहाँ जनताका सेवकहरू जो साँचो राष्ट्रवादीहरू छन् तिनीहरूलाई पुगाएर हामी फेस टु फेस भारत र चाइनासँग वार्ता गर्छौँ। अब तर नि जस्तो यहाँको कुरा त छँदैछ, अब ओलीजीको एउटा बाटो पनि उहाँले अहिले देखाउनु भयो पछिल्लो समयमा, तर यो भारतले 58-60 वर्षबाट चाहिँ नियन्त्रणमा अहिलेसम्म चाहिँ कब्जा गरिरहेको नेपाली भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी, जहाँ चाहिँ भारतीय सेनाको चाहिँ बुट अझै पनि उहाँहरू त्यहाँ परेड खेल्ने गर्नुहुन्छ, त्यो भूमि त आउने सम्भावना अब त्यतातिर चाहिँ कहिले त त्यो कुरा पो हामीले त्यो कुरा त के हो भने अब मैले अब यही भनेर म एक्लै गएर लिपुलेख लिम्पियाधुरा कालापानीमा लड्न पनि सम्भव हुँदैन है। पहिलो कुरा त भारत र नेपालको पपुलेसनको यो सरकार भने मैले अघि तपाईँलाई भनेन लेन्डुक दोर्जेको बाटोमा हिँडेका सिक्किमलाई भारतमा 0% पनि छैन। केपी ओली राष्ट्रवादी हुँदै होइनन् भने के भने गुलाम हुन्, रको एजेन्ट हुन् क्या। केपी ओली तस्कर हुन्, केपी ओली माटो बेच्ने मान्छे हुन्, बालुवाटारको जग्गा खाने मान्छेलाई मन्त्री बनाएनन् भने, ठग्ने लुट्ने कोरोनाको राहतमा जम्मा भएको पैसामा भ्रष्टाचार गर्ने मान्छेहरू यति ओम्नी समूहका मालिक होइनन् केपी ओली? कहाँ अरू त्यसको प्रमाणित भएको छैन? अनि किन फिर्ता दिया त ओम्नी समूहलाई के अरे स्वास्थ्य सामग्रीहरू किन ल्याउन नदिया प्रमाणित नभएको भए? छानबिनको विषय हुन सक्छ। किन कस्तो कुरा गर्नुहुन्छ? सही मूल्यमा ल्याएको भए फिर्ता किन गरे? तपाईँ नल्याउनुहोस्, हामी आफै ल्याउनुपर्छ, विवाद भएपछि किन भने त सही प्रमाणित गरेर देखाउनु पऱ्यो नि त, बुझ्नुभयो नि? त्यसकारण केपी ओली भनेको तस्कर, दलालहरू, माफियाहरूको नाइके हुन्। अब हाम्रो वार्ता केपी ओलीसँग पनि हुँदैन। हामी आगामी इलेक्सनमा नेपाली नागरिक तिनीहरूलाई प्रत्येकलाई हराउँछन्। त्यो नेपालको युवाहरू, तपाईँ हामी जस्तो युवाहरू प्रतिनिधित्व गरेर संसदमा जान्छौँ, सिंहदरबार र बालुवाटारमा पुग्छौँ र सिधा केपी ओलीका मालिकसँग हामी गफ गर्छौँ। केपी ओलीका मालिक, केपी ओलीका गडफादर, केपी ओलीका राजा, केपी ओलीका बाउ नरेन्द्र मोदीसँग कुरा गर्छन् नेपालको युवाले। अब र नरेन्द्र मोदीले मानेन भने, हाम्रो भूभाग छोडेन भने हामी सत्ता चलाउँदाखेरि त्यो बेला हामी डाइरेक्ट युद्धमा जानु परे पनि जान्छौँ, अन्तर्राष्ट्रिय अदालतमा जानु परे पनि जान्छौँ। हजुर थापाजी, यो नि जस्तो चाहिँ यो भारतीय भ्रमणहरू चाहिँ सार्वजनिक हुनुभन्दा अगाडि नेपालमा मन्त्रीमण्डल चाहिँ 12औं चोटि चाहिँ पुनर्गठन भएको थियो। त्यो बेला प्रधानमन्त्रीजीले रक्षा मन्त्रालय, डिफेन्स मिनिस्ट्री आफ्नो साथमा लिनुभयो। त्यसको केही यसमा भनौँ न सम्बन्ध देखिन्छ? यस्तो छ हेर्नुहोस्, अब पोलिटिकल एनालाइटिकल टाइपको क्वेसन रह्यो तपाईँको, होइन? म त्यति धेरै गहिरो तरिकाले विश्लेषण गर्ने मान्छे होइन। यस्तो भयो कस्तो होला मैले हेरिरहेको छु, जस्तो तपाईँको चाहिने मन्त्रीमण्डलको हेरफेर भयो, होइन? मन्त्रीमण्डलको हेरफेर भयो, ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री हुनुहुन्थ्यो, होइन? उहाँ चाहिँ कोरोना आफै त्यो हरेक उसको चाहिँ प्रमुख पनि हुनुहुन्थ्यो र त्यो बेला बारम्बार चाहिँ ईश्वर पोखरेल र सेनाको सम्बन्ध राम्रो नभएको भन्ने पनि सुनियो र त्योभन्दा पछि प्रधानमन्त्रीले रक्षा आफूले सम्हाल्नु भयो र उहाँले प्रधानमन्त्री कार्यालयमा तान्नुभयो, त्यसको त्यो ठाउँमा लिनुभयो। अब त्यो त प्रधानमन्त्री र ईश्वर पोखरेल बीच हुने कुरा हो, उहाँहरू बीच के भएको थियो अथवा के कारण हो। तर मलाई लाग्छ केपी ओली चाहिँ आफू जुन केन्द्रित छ नि पावरलाई चाहिँ तपाईँसँग केन्द्रीकृत गर्ने तरिकाले काम गरेको उहाँले देखिन्छ। हेर्नुहोस्, र यो कुरा त्यति क्लियर वा स्पष्ट रूपमा भन्दाखेरि एमएम नरबाडे वा भारतसँग जोडिएर आउँछ भन्नुभन्दा पनि होइन, त्यो उहाँहरूले जान्नुपर्ने कुरा हो। हामीले यो गभर्मेन्ट अथवा यो सत्तालाई राम्रोसँग एक्सेप्ट गर्दैनौँ, स्वीकार्दैनौँ भनेपछि होइन, रक्षा मन्त्री को आयो, प्रधानमन्त्री को आयो, कसले रक्षा मन्त्रालय लियो, को अर्थमन्त्री आयोसँग चाहिँ, किनकि हामी यो सत्तै नमान्ने भएपछि हाम्रो त्यो सरकारको कुरा रहँदैन, होइन? बिरालो कालो होस् वा सेतो होस्, तर बिरालोले माछा के अरे मुसा मार्यो कि मारेन भन्नेसँग हामी हेर्छौँ। त्यसकारण यो प्रधानमन्त्री आफैले रक्षा मन्त्रीले लिए पनि उनले केही नाप्न सक्दैनन्, होइन? उनले केही पनि तपाईँको चाहिने यति सिनको पनि भाँच्न सक्दैनन् क्या। त्यसकारण यो त्यो उनको औकात हैसियत होइन क्या, ऊ त्यो लेभलको मान्छे नै होइनन्।
जस्तो यत्रो विरोधको बिचमा चाहिँ भारतका चाहिँ सेनापतिले आउने जुन साहस दुसाहस जे भनौँ गर्नुभएको छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँले नेपालबाट फर्किँदाखेरि कस्तो सन्देश सडकबाट चाहिँ पाउनु होला? अब सदन उता भनौँ न, अब सत्तापट्टिबाट हुने उहाँलाई सेनापट्टिबाट हुने सम्मानको त अर्कै कुरो भयो। तर जनताले गर्ने अब जो जनताको जनता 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 भन्छौँ कि हामी, होइन? तर हामी युवाहरूलाई एकचोटि के आग्रह छ भने यो सधैँ हामी बोलेर मात्रै हुने कुरा होइन क्या। हजुर, सधैँ क्या होइन। हामी बाँचेको समयमा कसरी बाँचिरहेको छौँ नेपालको युवाले एकचोटि सोच्नु पर्यो। यो कुरालाई हामीले कसरी लैजाने? अथवा ठिकै छ, केपी ओलीले राम्रै गरिरहेका छन्, हामी सक्दैनौँ, भारत भनेको ठुलो दाइ हो, उसको प्रमुख आए पनि हुन्छ, त्यहाँको चाहिँ विदेश सचिव आए पनि हुन्छ, त्यहाँको चाहिँ सेना प्रमुख आए पनि हुन्छ, लिपुले लिए पनि हुन्छ, सगरमाथा चाइनाले लिए पनि हुन्छ, अथवा चाहिँ भारतको अरू के अरे दक्षिणतिरको भूभागहरू अरूले लिए पनि हुन्छ। हामीले यहाँभित्र मौन बस्नुपर्छ, चुप्प बस्नुपर्छ। हामीले त पासपोर्टहरू यसो चाहिँ दिएर चाहिँ दुबई जानुपर्छ, मलेसिया जानुपर्छ, अलि हुने खानेले चाहिँ अलिकता पैसा 8-10 लाख बनाउन सक्नेले अस्ट्रेलिया अमेरिकातिर जानुपर्छ भन्ने सोच राख्यो भने नि होइन, केही सन्देश दिन सकिँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि? त्यसकारण हामी बाँचेको समयमा नेपाललाई भत्किन दिँदैनौँ, बिग्रिन दिँदैनौँ। नेपाल बनाउने जिम्मा, नेपालको संरक्षण गर्ने जिम्मा, नेपालको राष्ट्रियता बचाउने जिम्मा, नेपालको स्वाधीनता बचाउने जिम्मा हाम्रो काँधमा आइलागेको छ। र हामी एकचोटि बरु हामी आहुति दिन तयार छौँ, बरु हामी बलिदानी दिन तयार छौँ, तर नेपालको राष्ट्रियतामाथि आँच आउन दिँदैनौँ भनेर सबैजनाले सोच्ने हो भने काम हुन्छ। अब हामी त्यही पनि साथीभाइहरूसँग छलफल गर्छौँ। हेर्नुहोस्, होइन, कसरी काम गर्ने भन्ने कुरा हो क्या, होइन? अब युद्धै लड्न चाहिँ आएको होइनन्, होइन? युद्ध लड्न आएको होइन। तर कुरा के हो भने हाम्रो नरबाँडेसँग प्रब्लम नै होइन क्या। नरबाँडेले त्यति बेला जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको हामीले घोर विरोध गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ, होइन? तर समस्या कोसँग हो भने समस्या त जसले उनलाई बोलायो, जसले आउनुहोस् हामी तपाईँलाई रातो कार्पेट बिछ्याउँछौँ भन्यो, त्यो त हाम्रा जनप्रतिनिधिहरू हुन् नि, हामीले मत दिएको मान्छे हो नि, नेपाली सेना, होइन? नेपाली सेना, हामीले कर तिरेर बचाएको तलब भत्ता खाएका मान्छेहरू हुन् नि। र उहाँहरूले कसरी बोलाउनु भयो? कम्तीमा नेपाली सेनाले पनि एकचोटि सोच्नु पर्यो। विवादास्पद अभिव्यक्ति दिएर जसले नेपाली जनताको चित्त दुखाउनु भयो, अरू कसैले उकास्यो, अरूको लहैलहीमा लागे यी मान्छे, हामी त्यो अरूको लहैलहीमा लागेर भारतको विरोध गरे होइन नि त। लिपुलेख लिम्पियाधुरा कालापाहाड नेपालको भूभाग हो, त्यो भूभाग तिमीहरू मिस्न पाउँदैनौ भनेर भने हो नि। त्यसकारण अब नेपालको हरेक युवालाई मेरो आग्रह के छ भने एकचोटि सबैजना जुटेर, सबैजनाले हातमा हात मिलाएर क्यापेबल मान्छेलाई चाहिँ देशको प्रमुख बनाएर हाम्रा गुमेका लिपुलेख लिम्पियाधुरा र कालापानी अथवा गुमेका भन्दा पनि बेचिएका, होइन, हाम्रा नेपालका नेताहरूले, नेपालका प्रधानमन्त्रीहरूले बेचेका ती भूभागहरू फिर्ता ल्याउनका लागि बरु मैयौँ भन्ने भारतसँग एकचोटि युद्ध लड्न तयार हौँ। युद्धबाट परास्त गर्न हामी सक्छौँ, त्यो क्यापासिटी, त्यो क्षमता हामी सबैजना पालौँ। यो सन्देश चाहिँ हाम्रो युवाहरूले बुझ्न आवश्यक छ, यो कुरा चाहिँ हाम्रो युवाहरूले जान्न आवश्यक छ। हजुर, अमूल्य समय दिनुभयो समसामयिक विषयमा। यहाँको गहन विचार र विश्लेषणको लागि हेमराज थापाजी, यहाँलाई पुनः एकपटक धेरै धेरै अब यस्तो छ। हेर्नुहोस्, जस्तो कैयौँ कुराहरू छन्, होइन? धेरै कुराहरू चाहिँ हामी सामाजिक सञ्जाल मार्फत बोलिराख्छौँ र युवाहरूलाई मेरो पनि फेरि पनि अन्तिममा पनि के आग्रह छ भने हामी आज बोलेनौँ भने, हामी आज जुटेनौँ भने जस्तो तपाईँ के अपेक्षा गर्छौँ हामी नेसनबाट अथवा मुलुकबाट वा प्रधानमन्त्रीबाट? तर त्यो मिट भएन क्या, त्यो पाइएन, होइन? विरोधी केपी ओलीको व्यक्तिगत रूपमा त हामी के झापाको मान्छे, म चाहिँ सुदूरपश्चिमको मान्छे, तपाईँको चाहिँ एक हिसाबले भन्ने हो भने त भेटै हुँदैन नि। तर देशको प्रधानमन्त्री हामी कर तिरेर, हामीले तलब दिएर चाहिँ देशको विकास गर्छौँ भनेर चाहिँ त्यो ठाउँमा पुगेका मान्छेहरूले नगरिसकेपछि हामीले हस्तक्षेप गर्न सकेनौँ भने हामी पनि गुलाम मनोविज्ञानबाट हुर्किन्छौँ, हामी पनि दास मनोविज्ञानबाट हुर्किन्छौँ। मान्छेले हामीलाई हेप्दै जान्छ, हामीलाई चेप्दै जान्छ, जे पायो त्यो बोल्दै जान्छ, हाम्रा भूभागहरू गुम्दै जान्छन्। 1 मिनट हामी तात्छौँ, त्यसपछि ती मान्छेहरू फेरि फकाइ फुल्लाई गर्न नेपाल आउँछन्, हजुर भन्छन्, लम्पसार पर्छन्। त्यसकारण एकचोटि यो देश बनाउनका लागि, हाम्रो राष्ट्रियता जोगाउनका लागि, हाम्रो माटो जोगाउनका लागि हामीले संसारमा चाहिँ आफ्नो बहादुरीपना सो अप गर्नका लागि सबै युथहरूले एक हुन आवश्यक छ। के गर्न सकिन्छ छलफल र बहस गरौँ। धन्यवाद, नमस्कार।